नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @फैसला जनप्रतिनिधिकोमा हुनुहुन्छ। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अद्यावधिकमा छौं हामी। फैसला जनप्रतिनिधिको प्रारम्भ गरौं मूल खबरबाट। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अद्यावधिकका साथ। आचार संहिताको पूर्ण पालना गर्न सञ्चार माध्यमलाई प्रमुख निर्वाचन आयुक्तको आग्रह। पत्रकार महासंघ भन्छ आचार संहिता मान्दैनौ। देशभर आचार संहिता उल्लङ्घनका घटना बढे, कारबाही गर्ने निकाय निर्वाचन आयोग भने मौन। माओवादीले देशको नेतृत्व नछाडेको अध्यक्ष दाहालको दावी। देशैभरि नयाँ परिस्थिति बन्ने र गठबन्धन विजयी हुने ठोकुवा। माओवादीले नै नेतृत्व गरिरहेको। चुनाव नजिकिएसँगै उम्मेदवारहरू मतदाता रिजाउन व्यस्त। पटक पटक लाल पूर्जाको आश्वासन दिए पनि नपाएको सुकुम्बासीको गुनासो। गरिबीका कारण सुदूरपश्चिमका मतदाता गाउँ छाड्दै चुनावको मुखैमा भारत जानेको लड्को। हामीले अब फेरि अर्काको देशमा गुलामगिरी गर्नको के अर्थ थियो हामीलाई? र राष्ट्रिय भलिबल लिग अन्तर्गत महिलातर्फ साबिक विजेता न्यू डायमन्ड एभरेस्टसँग पराजित। एपीएफले त्रिभुवन आर्मीलाई हरायो। एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अद्यावधिकका साथमा। प्रभा, स्थानीय निर्वाचन नजिकिँदै गर्दाखेरि आचार संहिता परिपालनाका कुराहरू पनि उठिरहेका छन्। यो बीचमा निर्वाचन आयोगले सञ्चार माध्यमलाई पनि पूर्ण रूपमा आचार संहिता परिपालना गर्नुपर्ने भनेर कुरा उठाएको छ। यद्यपि पत्रकार जगत यसैगरी सञ्चार सङ्गठनहरूले चाहिँ यो चाहिँ प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने ढङ्गबाट कुरा उठ्यो भन्ने टीका टिप्पणी पनि भइरहेको छ। हुसुसन यहाँले भने चाहिँ पत्रकार महासंघले आचार संहिता मान्दैनौ भन्ने आफ्नो धारणा पनि व्यक्त गरिसकेको छ र कतिपय ठाउँमा ठूला दलकै नेताहरूले आचार संहिता पालना गरेको पाइएको छैन। यद्यपि नियामक निकाय भने यस विषयमा मौन नै रहेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रमुख निर्वाचन आयुक्तको भनाई सम्बन्धी प्रसंगबाट। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अद्यावधिकका साथमा। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहिताको पूर्ण पालना गर्दै मतदाताको अधिकारप्रति सचेत रहन सञ्चार माध्यमलाई आग्रह गरेका छन्। सामुदायिक रेडियो प्रसारक संघले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा थपलियाले सार्वभौम जनताले आफ्नो जनप्रतिनिधि रोजेर शासन सत्तालाई वैधता दिने विधिकाको रूपमा निर्वाचन रहेको भन्दै निर्वाचनका समयमा सञ्चार माध्यम राजनीतिक सञ्चार प्रवाह गर्ने सही मञ्च भएको समेत बताएका छन्। प्रमुख आयुक्त थपलियाले सञ्चार जगतले स्थानीय तहको निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरेका छन्। सञ्जालको उपयोगलाई हाम्रा सामग्रीहरू सम्प्रेषण गर्नको निम्ति पनि र उम्मेदवारहरूले प्रचार प्रसार गर्नको निम्ति पनि र तपाईँ हामीले सबै सूचना समयमै प्राप्त गर्नको निम्ति पनि यसलाई महत्त्वपूर्ण प्लेटफर्मको रूपमा लिएका छौँ। कार्यक्रममा निर्वाचनका बेला रेडियो र रेडियो कर्मीले गर्न हुने र नहुने बुदामा आधारित आचार संहिता जारी गरिएको थियो।
स्थानीय निर्वाचनमा उम्मेद्वारले आचार संहिता उल्लङ्घन गरेमा दण्ड जरिवानादेखि उम्मेदवारी खारेज गर्ने समेत आयोगलाई अधिकार छ। तर ललितपुरका विभिन्न चोकमा आचार संहिता विपरीतका प्रचारको आयोगले अनुगमन गरेको छैन। आयोगले अनुगमन नगर्दा आचार संहिता उल्लङ्घन भइरहेको छ। 10 दिन बाँकी छ। यो 10 दिन निर्वाचन आचार संहिताका सबै बुँदाहरूलाई पालना गरेर यो मुलुकमा हाम्रा सबै निर्वाचनहरूलाई हामी व्यवस्थित ढङ्गले सञ्चालन गर्न सक्छौँ। यो अर्थी उपदेश हो प्रमुख निर्वाचन आयुक्त दिनेश थपेलियाको। उनले यस्ता उपदेश पटक पटक नदिएका पनि होइनन्। हरेक दिन आचार संहिता उल्लङ्घन गरे कारबाही गर्ने चेतावनी दिन्छन् आयोगका प्रमुख निर्वाचन आयुक्त थपेलिया। तर अहिलेसम्म कारबाही परेको कुरा हो सडकका चोकभरि उम्मेद्वारको मनपरी प्रचारलाई देखेकै छैनन्। आयोगको दोहोरो तेहेरो चेतावनीको भाषालाई ललितपुर महानगर र गोदावरी नगरको चोक चोकमा भएको आचार संहिता उल्लङ्घनको यी दृश्यले भने मजाले गिज्याएको हुनुपर्छ। यो दृश्य गोदावरी नगरपालिका वडा नम्बर 12 को दृश्य हो। यहाँ विभिन्न राजनीतिक दलका चुनाव चिन्ह अंकित झण्डा र पार्टीको झण्डा र प्रचार प्रसार सामग्रीले यति बेला गोदावरी नगरपालिका रंगिएको छ। निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिता अनुसार चुनाव चिन्ह अंकित झण्डा, पार्टीको झण्डा र प्रचार प्रसार सामग्रीहरू राख्न पाइँदैन। तर शीर्ष भनिएका राजनीतिक दलहरूले नै यति बेला निर्वाचन आयोगले जारी गरेको आचार संहिताको ठाडै उल्लङ्घन गरेको यो दृश्यहरूले पनि प्रष्ट देखाउँछ। निर्वाचन आयोगले आचार संहिताको विषयमा दलहरूलाई खुबै पढाउँछ। तर उपत्यकाकै ललितपुरमा आचार संहिताको चरम उल्लङ्घनलाई भने पटक्कै देखेकै छैन। ललितपुरको गोदावरी नगरपालिका र ललितपुर महानगरपालिकाका चोक चोकमा आचार संहिता विपरीतको प्रचार प्रसारलाई आयोगले नदेखेको हो। आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वारलाई दण्ड जरिवानादेखि उम्मेदवारी खारेजीसम्मको कारबाही गर्न सक्ने अधिकार छ आयोगलाई। तर यो दृष्टान्तले आयोगले जे भन्छ त्यही नगरेको त होइन भन्ने प्रश्न उठेको छ। यद्यपि यो दृष्टान्तको खबर सम्प्रेषणपछि आयोगले अनुगमन गर्ला या नगर्ला त्यो भने भोलिका दिनमा अवश्य नै थाहा होला। क्यामेरामा विनय तामाङका साथमा शीतल रिजाल, ललितपुर। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादीले देशको नेतृत्व नछाडेको दावी गरेका छन्। मंगलबार सञ्चारकर्मीसँग कुरा गर्दै दाहालले शान्ति प्रक्रियादेखि आजसम्मका सबै प्रक्रियामा माओवादीले नै नेतृत्व गरिरहेको दावी गरेका हुन्। उनले गठबन्धन र अहिलेको स्थानीय तहको निर्वाचनमा माओवादीले नै नेतृत्व गरेको र गठबन्धनका उम्मेद्वारको जित सुनिश्चित भएको बताएका छन्। माओवादीले जसको नीति उसको नेतृत्व भन्ने नारालाई स्थानीय तहको निर्वाचन मार्फत स्पष्ट ढङ्गले कार्यान्वयन गर्ने पनि उनले बताएका छन्। गठबन्धनको पक्षमा नै अब माहौल बन्दै गएको भन्दै उनले आउने 10 दिनभित्र देशैभरि नयाँ परिस्थिति बन्ने र गठबन्धन विजय हुने ठोकुवा गरेका छन्। नेतृत्व भनेको विचारको नेतृत्व, राजनीतिक मुद्दाको नेतृत्व, देशको राजनीतिलाई एउटा नयाँ मोड दिने, गति दिने नेतृत्व। त्यसरी भन्ने हो भने माओवादीले नेतृत्व कसैलाई पनि छोडेको छैन, माओवादीले नै नेतृत्व गरिरहेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले यसपटकको स्थानीय निर्वाचनले माओवादी केन्द्रलाई थप सुदृढ बनाउने दावी समेत गरेका थिए। राष्ट्रिय राजनीतिको केन्द्र हो भरतपुर महानगरपालिका। विगतको स्थानीय निर्वाचनमा निकै चर्चामा रहेको भरतपुर यही वैशाख 30 गतेको स्थानीय निर्वाचनमा एमाले र गठबन्धन बीच कडा प्रतिस्पर्धा गणित सुरु भएको छ। अघिल्लो स्थानीय निर्वाचनमा भरतपुर महानगरमा गठबन्धनकी उम्मेद्वार रेणु दाहालले 203 मतले एमाले उम्मेद्वार देवी ग्यावलीलाई पराजित गरिन्। मतपत्र च्यातिएपछि वडा नम्बर 19 मा पुनः मतदान भएको थियो। यही वडा नम्बर 19 को मत परिणाम नै निर्णायक भयो रेणुलाई जित्न। तर यस पटकको निर्वाचनको गणित बदलिएको छ। रेणु दाहालको प्रतिस्पर्धी एमाले उम्मेद्वार विजय सुवेदी मात्र छैनन्, गठबन्धन भित्रकै कांग्रेसका असन्तुष्ट पात्र जगन्नाथ पौडेल पनि छन्। 2074 को स्थानीय निर्वाचनमा
कुल 1,50,478 मतदाता थिए, जसमध्ये 1,12,897 मत खस्दा रेणुले 43,127 मत पाएकी थिइन्। उनका निकटतम प्रतिद्वन्दी देवी ग्यावलीले 42,924 मत ल्याएका थिए। भरतपुर महानगरमा अघिल्लो निर्वाचनमा भन्दा यस पटक 35,478 नयाँ मतदाता थपिएका छन्। अहिले कुल मतदाता सङ्ख्या 1,85,752 पुगेको छ। अघिल्लो निर्वाचनमा 37,377 जना मतदाताले मतदान नै गरेका थिएनन्। त्यति बेला 75% मत खसेकाले त्यसैलाई आधार मान्दा यस पटक कम्तीमा 1,40,000 मत खस्ने आंकलन गरिएको छ। कांग्रेस र माओवादीको संगठित मत कम्तीमा 80,000 हो। कांग्रेसको 20,000 मत प्रभावित हुँदा पनि 60,000 मत गठबन्धनकै पक्षमा हुने दाबी गरिएको छ। यसैमा पनि यस पटक एमाले विभाजित भएर एकीकृत समाजवादी बनेको छ। जगन्नाथ पौडेलले कांग्रेसको भोट काटे पनि एकीकृत समाजवादी थपिँदा सहजै जित्न सकिने माओवादी नेताहरूको आंकलन छ। तर यो पनि भुल्नु हुँदैन, स्थानीय निर्वाचन 2074 मा उम्मेदवार नभए पनि रुख चिन्हमा 7,000 मत खसेको थियो। यस पटक त झन कांग्रेसकै प्रभावशाली नेता जगन्नाथ पौडेल चुनावी मैदानमा भएकाले एमालेलाई पल्ला भारी हुनेमा ऊ ढुक्क जस्तै देखिन्छ। यद्यपि भरतपुरमा पनि राजनीतिक चित्र बदलिएको छ, जसले पल्ला भारी कसको हुन्छ भन्नेमा ठम्याउन मुस्किल छ। त्यसका लागि वैशाख 30 पछिको समय नै कुर्नुपर्ने हुन्छ। निर्वाचन नजिकिएसँगै उम्मेदवारहरू काठमाडौँका सुकुम्बासी बस्तीमा पुग्ने गरेका छन्। विगतको निर्वाचनमा जस्तै लालपूर्जाको प्रलोभन देखाउँदै आफ्नो पक्षमा मत पार्न उम्मेदवारहरू सुकुम्बासी रिजाउन व्यस्त छन्। यो बस्ती हो काठमाडौँको बल्खु स्थित सुकुम्बासी बस्ती। विगतको निर्वाचनमा झैं यस पटकको निर्वाचनमा पनि सुकुम्बासी बस्तीमा उम्मेदवारहरू पुगेका छन्। काठमाडौँको बल्खु स्थित सुकुम्बासीमा उम्मेदवारहरू लालपूर्जाको आश्वासन दिएर मत बटुल्नमै सक्रिय छन्। विगतका दिनदेखि नै यो बस्ती कुनै पनि राजनीतिक दलका उम्मेदवारको लागि भोट बैंक जस्तै बन्ने गरेको छ। यस पटक पनि उही नियति दोहोरिने देखिन्छ। काठमाडौँको बल्खुमा 15 वर्षदेखि बस्दै आएका यान्जी लामाको घर दैलोमा उम्मेदवारहरू पुगेका छन्। 50 वर्षका यी लामाले धेरै पटक यस्ता आश्वासन सुन्दै आएका छन्। पटक पटक यस्ता आश्वासन दिए पनि लालपूर्जा हात नपरेको यान्जी लामा बताउँछन्। खै अब भनेर मात्र हुने होइन, अब हाम्रो कुरो लागु पनि हुँदैन है। अब के भन्नु त उहाँहरूलाई अब जितेर गएपछि आफ्नै ठाउँमा हो। अब हामी चाहिँ अब बस्यो त्यतिकै हामीलाई चाहिँ भन्ने आश्वासन देखाउने त्यति मात्र हो, अरू केही छैन। यस्तै अर्की पात्र हुन् दिलमती राई, जो 1.5 दशकदेखि यही बल्खु खोला किनारामा बस्दै आएकी छिन्। उमेरले आधा शताब्दी काटेकी दिलमती राई लालपूर्जा पाइन्छ कि भन्ने आशमा बसेकी छिन्। देशमा धेरै पटक निर्वाचन देखेकी र भोगेकी दिलमतीले लालपूर्जाको आश्वासन पाएकी थिइन्। तर जति नै पटक आश्वासन पाए पनि त्यो पूरा नभएको उनी बताउँछिन्। उनीहरूले त गरेछ नि, अब गर्छु भन्छ नि, बाटो बिचमा जाउँ भन्छ, घर लालपूर्जा दिन्छौँ भन्छ। तर आजसम्म हामी लालपूर्जा पनि देखेका छैनौँ, बाटो नि बनाएको देखेका छैनौँ। यसरी अब हिलोमा हिँड्नु परेको छ। अब हामीले विभिन्न किसिमको होइन आश्वासन देखाएको छ। त्यस्तै 53 वर्षीय शान्ति तामाङ पनि यस्तै गुनासो पोख्छिन्। खोलामा पर्खाल लगाइदिने, बाटो बनाइदिने र लालपूर्जाको लोभ देखाएर यहाँ भोट माग्न आउने गरेको उनी बताउँछिन्। गरिदिन्छौँ, बाटो बनाउँछौँ, वाल बनाउँछौँ भनेर भन्छन्, अनि तर बनाउनु चाहिँ बनाएको छैनन्। अब चुनाव उठ्यो कि त्यस्तो चाहिँ भन्छन्, तर बनेको चाहिँ छैन। स्थानीय निर्वाचनको समयमा उम्मेदवारहरू आश्वासन बाँड्ने, तर चुनाव जितेपछि ती गाउँठाउँमा फर्केर नजाने प्रवृत्ति छ। यही प्रवृत्ति यहाँका सुकुम्बासीले पनि भोग्दै आएका छन्। आश्वासन सुन्दा सुन्दै उमेर नै ढल्किसक्यो, तर लालपूर्जा कहिले हात लाग्ने हो भन्ने अत्तो पत्तो छैन। सन्दीपा चौलागाई, काठमाडौँ। स्थानीय तह निर्वाचनको मिति नजिकिएसँगै राजनीतिक दल तथा
स्वतन्त्र उम्मेदवारहरू आफ्ना चुनावी एजेन्डाहरूसहित मतदाताका घर दैलोमा पुगिरहेका छन्। मतदातालाई आफ्नो पक्षमा पार्न सुनसरीको इटहरी उपमहानगरपालिकामा पनि दल तथा उम्मेदवारहरूले प्रचार प्रसारलाई तीव्रता दिएका छन्। 20 वटा ओडा रहेको इटहरी उपमहानगरमा 1,04,626 जना मतदाता रहेका छन्। आदरणीय दर्शकबिन, स्थानीय तहको निर्वाचन जुन वैशाख 30 गते हुन लागिरहेको छ, यसको सरगर्मी प्रदेश नम्बर 1 मा पनि देखिएको छ। विशेष गरी प्रदेश नम्बर 1 मा रहेको 137 वटा स्थानीय तहको निर्वाचनको क्रममा विभिन्न राजनीतिक दलहरू जसरी उम्मेदवारी दिएको छन्, यो उम्मेदवारी सँगसँगै घर दैलो अभियानमा तीव्रताका साथ आफूलाई प्रस्तुत गर्दै प्रचार प्रसार अभियानमा सशक्त रूपमा लागेको देखिन्छ। प्रदेश नम्बर 1 मा रहेको एउटा महानगरपालिका, 2 वटा उपमहानगरपालिका, 46 वटा नगरपालिका र 88 वटा गाउँपालिकामा विभिन्न राजनीतिक दलका उम्मेदवारहरूले यो प्रचार प्रसार अभियानलाई अगाडि बढाइरहँदा विभिन्न पदमा उम्मेदवारी दिएका स्वतन्त्र उम्मेदवारहरूले पनि यो अभियानलाई आफ्नो तहबाट अगाडि बढाएको देखिन्छ। यतिखेर हामी प्रदेश नम्बर 1 को केन्द्रबिन्दु इटहरीमा छौँ। इटहरी उपमहानगरपालिका प्रदेश नम्बर 1 मा रहेको 2 वटा उपमहानगरपालिका मध्येमा पर्दछ। विशेष गरी यो इटहरी उपमहानगरपालिकामा रहेको 20 वटा ओडामा एउटा मेयर पद, त्यसै गरी उपमेयर पद र 20 वटा वडाध्यक्ष र वडा सदस्यहरू सहित 102 वटा पदका लागि निर्वाचन हुन लागिरहेको छ, जहाँ विभिन्न राजनीतिक दलका 408 जना उम्मेदवारहरूले प्रतिस्पर्धा गर्नुभएको अवस्था देखिन्छ। हामी यो पृष्ठभूमिमा देख्न सक्छौँ कि विभिन्न राजनीतिक दलले यो जुन घर दैलो अभियानलाई तीव्रता दिएको छन्। गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको विभिन्न दलहरू, जसमध्ये यहाँ यो क्षेत्रमा एकीकृत समाजवादी, त्यसै गरी माओवादी केन्द्र समेतको उपस्थितिमा संयुक्त रूपमा घर दैलो अभियानमा उम्मेदवार, कार्यकर्ताहरू र शुभेच्छुकहरूको ठुलो उपस्थिति रहेको देखिन्छ। र इटहरीको सन्दर्भमा कुरा गर्नुपर्दा गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसको नेतृत्व गर्दै मेयर पदमा हेमकर्ण पौडेलको टोलीले यो अहिले उम्मेदवारी दिए पश्चात घर दैलो अभियानलाई अगाडि बढाएको छ भने अर्कोतर्फ नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट ज्ञान कुमार सुब्बा जो मेयर पदमा उम्मेदवार हुनुहुन्छ, उहाँ पनि आफ्नो हिसाबले चाहिँ यो प्रचार प्रसार अभियानमा तीव्रता दिएको देखिन्छ। र तत्कालीन अवस्थामा जसरी यहाँ यो इटहरी उपमहानगरपालिकामा नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट नगरपालिकाको वडाध्यक्ष र सञ्चालन गर्नुभएको अवस्था थियो, तथापि सर्वसाधारणहरूले जुन जनअपेक्षा गरेको विकासका अभियान सञ्चालन हुन सकेन, सुशासन कायम हुन सकेन भन्ने जुन जनगुनासो थियो, त्यो भएको कारणले पनि अहिले गठबन्धनको तर्फबाट देखिएको एउटा जुन सशक्त उम्मेदवारहरूको एउटा टोली छ, त्यो टोलीप्रति एक खालको चाहिँ विश्वास चाहिँ सर्वसाधारण मतदाताहरूले गर्ने हो कि भन्ने एक खालको अनुमान गरिएको अवस्था छ। र इटहरीको सन्दर्भमा विगत 32 वर्षदेखि यहाँ नेपाल कम्युनिस्ट पार्टीको एमालेको एक खालको चाहिँ यो नेतृत्वको उपस्थिति रहिरहँदाखेरि अब आगामी निर्वाचन जुन 30 गते हुन लागिरहेको छ, कस्तो खालको नतिजा आउने हो, जनताले कसरी कुन हिसाबले चाहिँ जनप्रतिनिधि छान्ने हुन् भन्ने एक खालको चाहिँ यो अन्योन्यता छ। तथापि सबै राजनीतिक दलहरू जो उम्मेदवार बनेका छन् र कार्यकर्ताहरू छन्, उनीहरू सशक्त रूपमा यो अभियानमा चाहिँ संलग्न भएको देखिन्छ। एभिरेज खबरका लागि सहकर्मीहरू विप्लव कोइराला, दीपक कार्कीको साथमा सचिन पोखरेल, इटहरी, सुनसरी। गाउँ गाउँमा स्थानीय चुनावको माहौल जोडतोडले तातिरहेका बेला निर्वाचनको मुखमा घर छाड्नेहरूमा सुदूरपश्चिम प्रदेशका कैलाली, डोटी, अछाम र बाजुरा जिल्ला लगायतका नागरिक बढी देखिएका छन्। गाउँमा चुनावी प्रचार प्रसारमा दलका कार्यकर्ता जुटेका छन्। बस्ती पुरै चुनावमय बनेपछि युवा भने देश छाड्न लागेका छन्। जनता 5 वर्षका लागि आफ्नो बस्ती सपार्ने नेता छान्न आतुर रहेका बेला भने सुदूरपश्चिमका ग्रामीण बस्तीबाट भोट हाल्न छाडेर आम नागरिक रोजगारीका लागि भारत छिर्दैछन्। अहिले धनगढीको त्रिनगर भन्सार नाकाबाट रोजगारीका लागि भारत जानेको भिड लाग्न थालेको हो। स्थानीय चुनाव मुखैमा भए पनि भोट नहाल्ने निर्णयसहित धेरै भारततर्फ लागेका छन्। नेताहरू चुनावका बेला रोजगार दिन्छु भने पनि भरपर्दो आधार नभएकाले विदेशिनीको विकल्प नभएको सीमामा भेटिएका नेपालीहरूको भनाइ छ।
त्यो स्थानीय चुनावमा भोट दिएर फाइदा के? त्यसभन्दा हाम्रो उताबाट फोन आइरहेको छ, उतै भएर हामी फोनमा गइरहेछौँ। त्यसमा कुनै आपत्ति केही छ भने, कुनै सरकारले केही रोक्छ भने हामीलाई सुरक्षा गरोस्। हामी त्यसपछि हामी त्यसबाट गएन। हामी अहिलेसम्म इन्डियाको निर्भरमा बसिरहेको छौँ। नेपाल सरकार हामीलाई के सहयोग गरिरहेको छ र हामीले त्यसलाई के मूल्याङ्कन गर्नुपर्ने छ नेपाल सरकारलाई भनेको त्यहाँ। त्रिनगर भन्सार नाकामा भारतीय एसएसबीलाई झोला चेक जाँच गराउने लाइनमा धेरै नेपाली युवाहरू भेटिन्छन्। ती मध्ये केही भोट हाल्ने मन भए पनि पेट पाल्न पलायन हुनु परेको बताए। त्यो परिस्थितिका हिसाबले हामी इन्डिया जान लाग्यो। न त जानको के अर्थ थियो? आफ्नो देशमा त रोजगारी मिले भएखेरि अर्काको देशमा गुलामगिरी गर्नको के अर्थ थियो हामीलाई? केही भने भारतमा रहेको रोजगारी गुम्ने भएकाले मतदान गर्ने रहर हुँदाहुँदै पनि बाध्यताले भारततर्फ लागेका छन्। चुनावले खाना लाउन नदिने भएकाले र कमाउन भारत नजाने हो भने परिवार पाल्न कठिन हुने उनीहरूको भनाइ छ। बाध्यता भयो होइन, अब चुनावमा त रोकिने हो आफ्नो देशको चुनाव होइन। अब हामीले इन्डिया जानुपर्ने, अनि प्लस अब मेरो ड्युटी छ, गाउँबाट छुट्टिने अवस्थाले अब जानुपर्ने बाध्यता भयो। अहिले धनगढीको त्रिनगर भन्सार नाकाबाट रोजगारीका लागि भारत जानेको भिड लाग्न थालेको छ। शनिबार बेलुकीसम्म त्रिनगर भन्सार नाकाबाट 547 जना रोजगारीको लागि भारत प्रस्थान गरेका छन्। भन्सार नाकामा रहेको प्रहरीको तथ्याङ्क अनुसार दैनिक 500 भन्दा बढी नागरिक त्रिनगर भन्सार नाकाबाट मात्रै भारत जाने गरेका छन्। दर्शकबिन, यतिखेर हामी यो गोरीखण्डा नाकामा छौँ। यो गोरीखण्डा नाकामा मेरो पछाडि पृष्ठभूमिमा देख्न सक्नुहुन्छ कि भारततर्फ गइरहेका यी सुदूरपश्चिमेलीहरूको घुइँचो। तर देशमा अहिले स्थानीय तहको निर्वाचनको सरगर्मी बढिरहेको अवस्थामा उहाँहरू भने रोजगारी र परिवार पाल्नका लागि भारततर्फ गइरहेका छन्। स्थानीय निर्वाचन विशेष इलेक्सन एक्सप्रेस फैसला जनप्रतिनिधिको खबर ठाउँको ठाउँ अद्यावधिक गराइरहेका छौँ। यो बीचमा बाराको चुनावी सरगर्मीका बारेमा प्रत्यक्ष जानकारी दिनको लागि हाम्रा खबरदाता इन्दीप कोइराला जोडिनु भएको छ। इन्दीप, अहिले जताततै चुनावको रौनकता छ, चुनावमय बनेको छ, सरगर्मी बढेको छ र चुनावी प्रचार प्रसारका लागि दलका नेताहरू लागि परेका छन्। आज समग्रमा के भए दिनभरि बाराको हकमा यो विषयमा जानकारी गराउनुहोस्। पक्कै पनि प्रभा, फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अद्यावधिकमा छौँ यति बेला हामी। र बारा जिल्लामा करिब 4 लाख भन्दा बढी मतदाता रहेको बारा जिल्लामा 16वटा स्थानीय तह रहेको छन्, जसमध्ये 116 स्थानीय तहहरूमा 144वटा मतदान स्थल छन्, जसमा 144वटा मतदान स्थलका 256 भन्दा बढी मतदान केन्द्रहरू चाहिँ अति संवेदनशील भनेर सरकारले संवेदनशील सूचीमा रहेको यस बारा जिल्लामा आज दिनभरिको कुरा गर्ने हो भने बारा जिल्लामा विशेष गरी बारा जिल्लाको सदरमुकाम कलैया, त्यसपछि विश्रामपुर, बारागढी गाउँपालिकाहरूमा हेर्ने हो भने त्यहाँ आचार संहिताको एकदमै उल्लङ्घन भएको हामीले पाएका छौँ। यस विषयमा हामीले सम्बन्धित निकायहरूसँग जवाफ लिन खोजिरहेका छौँ, तर सम्बन्धित निकायहरू अनुगमन भनेर कार्यालय छोडेर बाहिर गएको कारणले गर्दाखेरि सम्बन्धित निकायको जवाफ लिन सकिरहेका छैनौँ। बारा जिल्लामा हेर्ने हो भने आचार संहिताको व्यापक रूपमा जस्तो बारामा आचार संहिता उल्लङ्घनको घटना वृद्धि भएको तपाईँले जानकारी गराउनु भयो। खास गरी त्यहाँका उम्मेदवारहरूले के कस्तो तरिकाबाट उनीहरूले आचार संहिता उल्लङ्घन गरेका छन्, यसलाई नियामक निकायले अनुगमन गरेको छ कि छैन, कारबाहीको सिफारिस गरेको छ कि छैन, यो विषयमा पनि जानकारी गराउनुहोस्। पक्कै पनि निर्वाचन केन्द्र निर्वाचन कार्यालय अधिकारीहरू यो विषयमा मौन छन्। उनीहरूले कुनै किसिमका कारबाहीको लागि अगाडि बढेको पाइएको छैन। जसरी हेर्ने भने मुख्य निर्वाचन कार्यालय रहेको कलैयामा निर्वाचन कार्यालयको 50 मिटरको वरिपरिमै बालबालिकाहरू नै विभिन्न पार्टीका पोस्टर बोकेर भित्तामा टाँसिरहेको दृश्य हामीले पठाएका छौँ, हामीले देखिरहेका छौँ। र यसरी हेर्ने हो भने मुख्य निर्वाचन आयोगको कार्यालय रहेको क्षेत्र नै मानव बालबालिकाको बढी दुरुपयोग भएको पाइएको छ। बालबालिकाको प्रयोग गरेर
जहाँ भित्तामा पोस्टर लगाउने कार्यक्रम भइरहेको छ भने बारा जिल्लाको ग्रामीण क्षेत्रहरूमा यसको झन् धेरै असर गरेको आचार संहिताको व्यापक रूपमा उल्लङ्घन भएको पाएका छौँ। यसरी हेर्ने हो भने बारा जिल्लामा 887 पदका लागि करिब 3000 भन्दा बढी व्यक्तिहरूले उम्मेदवारी दिएका छन् र सबैजना अहिले घर दैलोमा विशेष केन्द्रित भइरहेको बेलामा निर्वाचन आयोग पनि आफू अनुगमनको लागि आचार संहिताको अनुगमनको लागि हिँडिरहेको बताइरहेको छ, तर प्रभावकारी रूपमा भने काम गर्न सकेको छैन, जसले गर्दा बारा जिल्लामा व्यापक रूपमा आचार संहिता विरोधका कामहरू भएको छन् र यसमा सम्बन्धित। धन्यवाद इन्दीप, र यो विषयमा यहाँले नजर बनाइराख्नुहोला, हामी यहाँसँग फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बाराबाट हाम्रा हेभी न्युज खबरदाता इन्दीप कोइराला र हामीलाई बाराको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो। त्यहाँ आचार संहिता पालना नभएको भनेर पनि हाम्रा हेभी न्युज खबरदाताले जानकारी गराउनु भयो। दर्शकवृन्द, स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अध्यावधिकमा हामी रहेका छौँ। यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिकका साथमा। कुनै पनि दलका नेता तथा कार्यकर्ता एउटा दलबाट अर्को दलमा प्रवेश गर्ने कुरा राजनीतिमा सामान्य नै हुन्छ होला, तर पछिल्लो समय देशका गहना कहलिएका स्थापित सिने जगतका हस्तीहरू रेखा थापादेखि भुवन केसी लड्को लागेर दल प्रवेश गरिरहेका छन्। विशेष खबरको साथमा भनिन्छ कलाकार देशका साझा गहना हुन्। कलाकार साझा भएकाले उनीहरूप्रतिको विश्वास र श्रद्धा पनि उत्तिकै बढी हुन्छ। तर पछिल्लो समय देशका गहना मानिएका कलाकारहरू भने थमाथम दल प्रवेशमा छन्। त्यस्तै पछिल्लो समय दल प्रवेश गर्ने पात्र हुन् नायक भुवन केसी। चर्चित नायक भुवन केसी, नायिका श्वेता खड्का लगायतका कलाकार मंगलबार कांग्रेसमा प्रवेश गरे। भुवन केसी र श्वेता खड्का नेपाली सिने जगतका कहलिएका पात्र हुन्। केही समय अघि पनि सूर्य कुमारीको नामले चर्चा कमाएकी नायिका करिश्मा मानन्धर एमालेमा प्रवेश गरेकी थिइन्। बाबुरामको पुरानो दल नयाँ शक्तिबाट राजनीतिक यात्रा प्रारम्भ गरेकी मानन्धरको एमाले प्रवेशपछि कलाकारिता क्षेत्रमा तरङ्ग नै आयो। नेपाली चलचित्र क्षेत्रका नायिका रेखा थापा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र महामन्त्रीको प्रत्याशी भइन्। भलै महामन्त्रीमा थापा पराजित भएकी थिइन्। कलाको प्रवर्तन गर्न जीवनभर पसिना बगाएका भुवन केसी, रेखा थापा, श्वेता खड्का र करिश्मा मानन्धरको परिचय नै सिने जगत हो। सिने जगतमा कहलिएका यी पात्रहरू नेपाली राजनीतिका हस्तीलाई भन्दा कम आँकिँदैन, किनकि लाखौं दर्शकबाट अत्याधिक रुचाएका पात्रहरू हुन् यिनी। तर धमाधम दल प्रवेशको लर्कोले देशका गहना प्रति दृष्टिकोण भने पक्कै फरक भएको हुनुपर्छ। हुन त प्रजातान्त्रिक व्यवस्थामा कुनै पनि नागरिक राजनीति प्रति आस्था नराख्ने बिरलै होलान्। कलाकारले पनि केही न केही आस्था राख्न पाउँछन् र राख्छन् पनि, त्यो पनि शुभेच्छुक भएर। तर जब जब निर्वाचन आउँछ तब तब खुल्लम खुल्ला दल प्रवेशको यो लर्कोले संगीत र कला क्षेत्रमा कस्तो सन्देश दिन्छ होला। त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। नेपाल पत्रकार महासंघले विश्व प्रेस स्वतन्त्रता दिवस प्रविधि नियन्त्रित पत्रकारिता भन्ने मूल नाराका साथ विभिन्न कार्यक्रम गरी मनाएको छ। महासंघद्वारा आयोजना गरेका कार्यक्रममा अध्यक्ष विपुल पोखरेलले निर्वाचन आयोगले जारी गरेको आचार संहितालाई पत्रकारहरूले मान्न जरुरी नरहेको बताएका छन्। महासंघले आयोजना गरेको प्रेस स्वतन्त्रता तथा पत्रकार सुरक्षा वार्षिक प्रतिवेदन सार्वजनिकीकरण कार्यक्रममा पोखरेलले निर्वाचन आयोगले बनाएको आचार संहितामा अभिव्यक्ति स्वतन्त्रतालाई संकुचित बनाइएको आरोप लगाएका छन्। राज्यले सधैँभरि प्रेसलाई नियन्त्रण गर्ने मनसाय राखेको उनको आरोप छ। सतर्कताका साथ अगाडि बढाउनु पर्ने अवस्था रहेछ भन्ने हाम्रा विगतदेखि अहिलेसम्मका अभ्यासहरू देखाएका छन्। शासन सरकारमा जोसुकै भए पनि
प्रेसलाई नियन्त्रण गर्ने मनसुबा शासनकर्ताहरूबाट चाहिँ हट्न नसकेको अनुभूति हामीसँग छ। पत्रकारको आफ्नै आचार संहिता रहेको उनको भनाइ थियो। यसैबीच प्रेस स्वतन्त्रता दिवसको कार्यक्रममा सहभागीहरूले पत्रकारितालाई थप मर्यादित र स्वच्छ बनाउनु पर्ने बताएका छन्। हेरौं उनीहरूको भनाइ आजको हामीलाई भन्नु छमा। भर्खरै निर्वाचन आयोगले जुन एउटा आचार संहिता बनाएको छ त्यसलाई हेर्ने हो भने प्रविधिसँग तर्सिँदै गर्दाखेरि राज्य प्रविधिसँग डराउँदै गर्दाखेरि नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई पनि सङ्कुचन हुने ढङ्गका प्रावधानहरू त्यहाँ राखेका छन्। पत्रकारितामा चाहिँ हामी स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र चाहिँ रूपमा जान सक्नुपर्छ, लाग्नुपर्छ, जनसमक्ष चाहिँ भएको कुरा राखिदिनुपर्छ। त्यसमा अलिकति ट्विस्ट चाहिँ हुँदैन है। हामी कतिपय हामी अनलाइन पोर्टलहरूमा युट्युबहरूमा अहिले चाहिँ के अभिव्यक्ति स्वतन्त्रता हो अथवा कस्तो खालको अभिव्यक्ति स्वतन्त्रता उसले राख्न पाउने नपाउने भन्ने कुरामा पनि अहिले हामी निर्वाचन आयोगले पनि विभिन्न पत्रकारहरूलाई स्पष्टीकरण सोधेको यति बेला छ। अहिले निर्वाचनको समय छ। निर्वाचनको बेलामा तपाईको कतिपय कुराहरूमा आचार संहिताका विषयहरूमा हामीले सम्मान गर्छौँ। आयोगले आफ्नो पहल गरिरहेको छ, तर त्यो पहल गर्दाखेरि उसले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचन गर्ने काम गरेको छ कि त्यसलाई चाहिँ बहसलाई चाहिँ अझ फराकिलो बनाउन खोजेको छ। एउटा पत्रकारले यो सम्पादकीय प्रक्रियाको मर्यादाभित्र रहेर निर्वाध निर्धक्क निसङ्कोच रूपले यदि पत्रकारिता गर्न पाएन भने त्यहाँनिर प्रेस स्वतन्त्रताको उल्लङ्घन हुन्छ भन्ने मलाई लाग्दछ। प्रेस स्वतन्त्रताको प्रोटेक्सन गर्ने, प्रेस स्वतन्त्रतालाई प्रमोट गर्ने र प्रेस स्वतन्त्रतालाई चाहिँ एउटा चाहिँ तपाईँको परिपूरक गर्ने, तपाईँको त्यो चाहिँ उपलब्ध गराउने दायित्व प्रत्येक राज्यको। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिकका साथमा। अब पालो खास खबरको। नेपालमा थप 32 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशभर 1504 जनाको पीसीआर परीक्षण गर्दा 29 र 1590 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमणबाट मंगलबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै 24 घण्टामा थप 23 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 217 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। सत्तारूढ गठबन्धनले हेटौँडा उपमहानगरमा विजयी भए निःशुल्क खानेपानी उपलब्ध गराउने घोषणा गरेको छ। हेटौँडालाई समृद्ध नगरीको रूपमा विकास गर्ने घोषणासहित निर्वाचनमा होमिएको गठबन्धनले उपमहानगरभर 10,000 लिटरसम्म खानेपानी निःशुल्क वितरण गर्ने प्रतिबद्धता जनाएका हुन्। गठबन्धनले न्यूनतम 300 युनिट विद्युत पनि निःशुल्क वितरण गर्ने घोषणा गरेका छन्। बाजुरा जिल्लामा राजनीतिक दलहरूले आचार संहिताको उल्लङ्घन गरेको पाइएको छ। बाजुरा सदरमुकाम मार्तडीको लोकतान्त्रिक चोक सहितका स्थानमा आचार संहिता विपरीत पार्टीका झण्डाहरूले रङ्गीचङ्गी बनाइएको छ। आचार संहिता विपरीतका कार्यहरू भइरहँदा पनि मुख्य निर्वाचन अधिकृतको कार्यालय र जिल्ला प्रशासन कार्यालय भने मौन बसेको छ। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्यूज खबर। नमस्कार।